मिडियामा प्रस्तुत हुँदाखेरि चाहिँ तपाई अल्कोहल ड्रिंक गरेर आएर यसरी बोल्न मिल्छ? यस्तो हुन्छ है, तिमीलाई म राम्रोसँग भनौँ कि तिमीलाई म होइन, तपाईँ अब कन्फिडेन्स लेभल नभएर कन्फिडेन्स लेभल बिल्डअप गर्नलाई तपाईँले पिएर आउनु भएको कि अनि म बोल्न नसक्ने भएर यो पिएर आउने त मिडिया यसरी आउनु त मिल्दैन नि, तपाईँ मिडियामा आउँदाखेरि चाहिँ पिएर आउने हो, के सोच्नु भएको छ तपाईँले मिडियाहरूलाई? केही समयदेखि बेवारिसे लासलाई जलाउँदै आएका अभियन्ता विनयजङ बस्नेत विवादित भएको भिडियो सामाजिक सञ्जालमा छ्यापछ्याप्ती आइरहेको छ। केही युट्युबरले मदिरा सेवन गरेका विनयको अन्तर्वार्ता लिँदै गर्दा अर्की महिला पत्रकारले मदिरा सेवन गरेको मान्छेको अन्तर्वार्ता नलिनुभन्दा उक्त विवाद सिर्जना भएको देख्न र सुन्न सकिन्छ। उक्त भिडियो भाइरल भएसँगै जबरजस्ती मदिरा सेवन गरेको मान्छेको अन्तर्वार्ता लिएर बदनाम गरेको भनेर धेरै शुभचिन्तकले अनेक कमेन्ट गरेको पनि भिडियोमा देख्न सकिन्छ। के उक्त अन्तर्वार्ता जबरजस्ती लिएको थियो वा भाइरल हुनका लागि रचिएको भिडियो थियो, यो जान्न जरुरी छ। के अन्तर्वार्ता लिनेहरू सबै पत्रकार नै थिए? उक्त अन्तर्वार्ता हुन केही समय अघि अनलाइन युट्युबर संवाद भनिने मेसेन्जर ग्रुपमा एउटा सूचना आएको थियो। उक्त सूचनामा व्यवहारिसे व्यवस्थापन नयाँ समिति चयनको लागि हुन गइरहेको पत्रकार सम्मेलनमा उपस्थितिका लागि अनुरोध छ। विनयजङ बस्नेत, सपना रोका मगर, पवित्र लामा लगायत व्यवहारिसे टिम। स्थान अनमनगर सिलौटो रेस्टुरेन्ट। समय 3 बजे। पत्रकार सम्मेलनको सूचना आएपछि केही युट्युबका पत्रकारहरू अनमनगर पुगे, तर त्यहाँ कुनै नयाँ समिति चयनको कार्यक्रम नै थिएन। उक्त सूचना देख्दा व्यवहारिसे व्यवस्थापन टिमले नै पत्रकार सम्मेलन भनेर बोलाएर उक्त ठाउँमा पत्रकार पुगेको प्रष्ट हुन आउँछ। पत्रकार सम्मेलनमा आउनु भनेर निम्तो गर्ने मान्छे नै मदिरा सेवन गरी बसेको पनि प्रष्ट बुझिन्छ। मदिरा सेवन गरी बसेका विनयजङसँग केही युट्युबरले अन्तर्वार्ता लिँदै गर्दा चलचित्र पत्रकारकी महिला पत्रकारले यो के गरेको भनेर प्रश्न तेर्साउँदा उक्त विवादको सिर्जना भएको सिधै बुझ्न सकिन्छ। कोही आएर रक्सी खाएर बोलिरहेछ भने तपाईँहरू खिच्ने अनि त्यो भनेको तपाईँहरूको गल्ती हो। एक नाम चलेको समाजसेवी अथवा अभियन्ता हुन् विनयजङ। उहाँको कामको हामी सबैले सम्मान गर्नुपर्छ, तर दिउँसै मदिरा सेवन गरी कुनै युवतीसँग चुम्मा गर्दै अनेक हरकत देखाउँछ भने उसले हाम्रो समाजलाई के सिकाउँछ त? कसैले केही नकारात्मक क्वेसन सोध्यो भनेदेखि नि साँच्ची त्यो पत्रकारहरू किन काट्दिन्छु, नकारात्मक त्यस्तो क्वेसन साँच्चै काट्दिन्छु, किनकि म सम्झनाको बाबु हो क्या। एक महिला पत्रकारलाई अश्लील शब्द प्रयोग गरी मार्ने काट्ने धम्की दिने समाजसेवी वा अभियन्ताले समाजमा कस्तो परिवर्तन ल्याउला? बाँकी भिडियोमा तपाईँ आफै हेर्नुहोला। तरिका त्यो शैलीले उसलाई चाहिँ यो ठाउँसम्म पुऱ्यायो, तपाईँलाई रिफर गर्न बाध्य बनायो। ओके, म सपनाजी रिफर गरेर बाध्य बनाएन, टपिकलाई म यही सपनाकै कारणले, सपनाको आफ्नै कारणले टेन पनि छ हो, धेरै टेन छ, सपना आफ्नै कारण छ, सपनाको कारण। तपाईँको यो व्यवहारिसी लास व्यवस्थापन समितिले जुन लास व्यवहारिसी लासहरू व्यवस्थापन गर्छ नि, तपाईँको संस्था बाहेक अर्को संस्थाले गर्न पाउँछ कि पाउँदैन? यो आधिकारिकता के छ? आधिकारिकता छैन, आधिकारिकता कसैको पनि छैन। भनेपछि सपनाले नै पनि लास जलाउनु पर्यो भने तपाईँहरूको अथोरिटी लिनु पर्यो? होइन, पर्दैन, पर्दैन, किन पर्छ? आधिकारिक सदस्य भएको हिसाबले परेन, पर्दैन, किन? सपना भने मेरो छोरी हो, त्यति भए पुग्यो, पुग्यो होइन, व्यवहारिसी व्यवस्थापनको बाउको छोरी हो, उसले काहीँ पनि केही पनि अवसर दिनु पर्दैन। ओके, म यो टपिकले यही नै रोक्न चाहन्छु र अलिकति तपाईँहरूकै रमाइलो थोरै अब थोरै गर्न चाहन्छु, धेरै म सोद्दिनँ। अब तपाईँहरू चाँडै विवाह बन्धना बाँधिँदै हुनुहुन्छ, हामी चाहिँ यो नयाँ वर्षको सुरुवातसँगै एकदम खुसियालीको खबर पनि सुन्न पायौँ होइन। अब यो तपाईँहरूको दाम्पत्य जीवन यो नयाँ वर्षसँगै राम्रो बितोस्, खुसी बितोस्, सफल बनोस्, हाम्रो शुभकामना छ, शुभेच्छा पनि छ। र अब बिहे पछाडिको प्लान चाहिँ के छ? बिहे पछाडिको प्लान चाहिँ के छ? च्याम्पियन भएछ रे मान्छे, हामी उता पोहोर लाइन भएछ पोहोर, त्यस पछाडिको हाम्रो उद्देश्य, हाम्रो
अर्को छोरी जन्मिने सुन्नु न मैले हिजो फेसबुकमा एउटा स्टाइल देखेको थिएँ क्या 2020 बडा रङ्गीन भयो मेरो 21 सुरुवात हो सुन्नु 2020 बडा रङ्गीन भयो मेरो किनकि सबैले आफ्नो रङ देखाएर गए अनि तपाईँ प्रेस मिटमा आउँदाखेरि सर सुन्नुहोस् न यता तपाईँ प्रेस मिटमा आउँदाखेरि चाहिँ यो तालले म मिडिया सामु यसरी प्रस्तुत हुनुपर्छ भन्ने तपाईँलाई थाहा हुन्छ कि हुँदैन तपाईँ कसरी प्रस्तुत भइराख्नु भएको छ र एउटा तपाईँले कसरी सोच्नु भएको छ मिडियालाई कुन आधारमा चाहिँ तपाईँ अब प्रेस मिटमा आउँदा म को तपाईँ मलाई चिन्नु भएको छैन सायद साथीहरूले मलाई चिन्नुहुन्छ होला मिडियामा प्रस्तुत हुँदाखेरि चाहिँ तपाईँ अल्कोहल ड्रिङ्क गरेर आएर यसरी बोल्न मिल्छ यस्तो हुन्छ तिमीलाई म राम्रोसँग भनौँ कि तिमीलाई म होइन तपाईँ अब कन्फिडेन्स लेभल नभएर कन्फिडेन्स लेभल बिल्डअप गर्नलाई तपाईँले पिएर आउनु भएको कि अनि म बोल्न नसक्ने भएर यो पिएर आउने त मिडिया यसरी आउनु त मिल्दैन नि तपाईँ मिडियामा आउँदाखेरि चाहिँ पिएर आउने हो के सोच्नु भएको छ तपाईँले मिडियाहरूलाई आएर बोल्छन् खिच्छन् मात्रै सोच्नु भएको छ त्यो होइन नि त सर तपाईँले राम्रो काम गरिरहनु भएको छ तपाईँको कामको तारिफ गर्नको लागि आएको न तपाईँको जे पाए त्यो गर्नको लागि त आउनु भएको होइन होला उहाँ पनि थाहा हुनुपर्छ नि त मिडिया मिडिया भनेको कतिको पावरफुल हो तपाईँ तपाईँलाई कहाँबाट कहाँसम्म पुर्याइरहेको छ त्यो बुझ्नु पर्दैन एक्सपेक्ट गर्नु पर्दैन यस्तो गरौँ न अरे मलाई सोध्ने मात्रै कुरा त्यो माथि हाम्रो बेग्लै कार्यक्रम छ अनि तपाईँ बोल्ने कुरा पनि त बोलिरहनु भएको जस्तो लाग्छ मैले सायद अघिबाट मैले सुनिरहेको छु होइन हामी त बिहा गर्दैछौँ बिहा गरी बेग्लै कुराहरू छ त हाम्रो अनि तपाईँ बिहे गर्दै हुनुहुन्छ भन्दैमा त्यो खुसीमा आएर दिनुभएको हो कि हो यो मैले बुझिनँ कि तपाईँ एउटा एक्सपेक्ट आएर मिडियाले तपाईँले डिसरेस्पेक्ट गरे जस्तो लागेर भने मिडियालाई डिसरेस्पेक्ट गर्न पाउनु हुँदैन मिडियामा आउँदाखेरि चाहिँ कसरी आउने कसरी प्रस्तुत हुने कुन तरिका भोलि तपाईँलाई अडियन्सले हेरिरहेको हुन्छ तपाईँको बोली थाहा छ तपाईँले के गरिराख्नु भएको छ तपाईँ कुन तरिकाले बोलिराख्नु भएको छ नि त हिजो पनि मैले फेसबुक लाइभ गरिरहेको छु हेरिरहेको छ नि तपाईँलाई मन पराइरहेको छ नि तर तपाईँको कामलाई गरेको काम छ नि म लास पोल्छु म कोहीसँग नाच्दिनँ कोहीसँग दाँत कोहीसँग अङ्कालमा पकड म लास पोल्ने मान्छे हो कि सुन तारिफ गर्नु पर्दैन मेरो मेरो तारिफ मेरो कार्यकाल मेरो तारिफ तिर्नु गर्नु पर्दैन कान्छी बुझ्यो मेरो तारिफ थिए सर सरकारले गर्नु पर्यो तपाईँलाई सरकारले नगरेको भएर गर्यो नि गरेर अस्ति समारोह गरेर गरेन अनि सबै मेरो छोरी होइन तिमी के गराएको तिमी के तिमी किन गराएर के के गर्दैन रहेछ तिमी के गर्दैन रहेछ तिमी के गर्दैन रहेछ तिमीलाई के गर्दैन रहेछ के गर्दैन यो सोधेर सो के गर्दैन अनि दाइ तपाईँले त्यसरी बोल्न मिल्दैन कि यसलाई त्यसलाई होइन तपाईँले होइन सुन म बताउँछु तपाईँलाई सबैले बोल्ने अधिकार पनि थिएन र मैले तिमीलाई भन्ने अधिकार पनि थिएन तपाईँले यसरी बोल्ने नि भएन नि मिडियालाई किन यसरी डिसरेस्पेक्ट गर्नुभयो मिडिया होइन सब साथीभाइ हो ए तपाईँको साथीभाइ हो यत्रो साथीभाइ के उत्तर दिनु पर्यो तपाईँले मैले भनेको तपाईँले किन मिडियालाई डिसरेस्पेक्ट भयो भन्ने मलाई फिल भयो छोरीको पनि अधिकार छैन मेरो छोरी सपना हो
मेरो छोरीसँग कसैले केही नकारात्मक क्वेशन सोध्यो भनेदेखि नि साँच्चै त्यो पत्रकारहरू खिच्नु सिकोस् काट्दिन्छु म नकारात्मक त्यस्तो क्वेशन सोध्छु साँच्चै काट्दिन्छु किनकि म सपनाको बाबु हो क्या म सपनाको बाबु अहिले एकदमै रमाइलो भयो सायद सुधाजी जहिले पनि प्रेङ गर्नुहुन्छ डिसरेस्पेक्ट भयो क्यामेरालाई र मिडियालाई किनकि मेरो काम हो नि त तपाईँहरूलाई डिसरेस्पेक्ट भएको मैले चाहिँ नसहेर मात्रै भने हो त्यो तपाईँहरूको गल्ती हो फेरि कोही आएर रक्सी खाएर बोलिरहेको छ भने तपाईँहरू खिच्ने अनि त्यो भनेको तपाईँहरूको गल्ती हो नट गुड एथिक्स हुन्छ जर्नलिस्टको हुन्छ अनि म कस्तो एथिक्स होइन नि त मान्छे के इन्टरभ्यूको पछि होइन नि त उहाँ यसरी खाएर बोलिरहनु भएको होइन क्यामेरा त तपाईँको होइन सर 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 सुन्नु न हामीले होइन होइन तपाईँले किन रिसार बोल्नुभएको होइन आखेरी सुन्नु है सुन्नु सुन्नु सबै सबै सबैभन्दा ठुलो कुरो हामीले सबैभन्दा उहाँको पनि भलो चाहने मान्छे भएकोले गर्दाखेरि तपाईँले खिच्ने मन छ भने खिच्नुहोस् नखिच्ने मन छ भने तपाईँको क्यामेरा साइड लाउनुहोस् हामी खिच्छौँ त्यसपछि तपाईँ रक्सी खाएको भनेर प्रमाणित गर्नुहोस् नखिच्नुहोस् रक्सी खाएको प्रमाणित गर्न खोजेको होइन तपाईँले के भनेर हाल्नुहुन्छ ल यसलाई भन्नु नि त तपाईँ किन त्यति सन्किनु भएको तपाईँले के भनेर हाल्नु तपाईँले के भनेर हाल्नु